प्रोग्रामिङ सिक्दाखेरि तपाईँ के चाहिँ कुरा क्लियर हुनुपर्छ जस्तो लाग्छ भने मलाई प्रोग्रामिङ के को लागि सिक्न खोज्दै हुन्छ, के को लागि सिक्नुहुन्छ प्रोग्रामिङ? लाइक तपाईँलाई वेबसाइट बनाउन मन छ कि मोबाइल एप बनाउन मन छ कि या एआईतिर जान मन छ कि? सो त्यो पार्ट चाहिँ क्लियर हुनु पऱ्यो अनि त्यसपछि चाहिँ डिसाइड गर्नु पऱ्यो क्या सिनै सिक्नुपर्छ भन्छ छैन, पाइथन नै सिक्नुपर्छ भन्छ छैन। लाइक मलाई अब वेब डेभलपमेन्टतिर जानु छ भने अभियसली एचटिएमएल सुरुमा सिकेको बेटर हुन्छ हामीलाई, एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट है। अनि जस्तै अब मोबाइल एपतिर जानु मन छ सिक्न मन छ भने डाट फ्लटरतिरबाट स्टार्ट गर्दा हुन्छ। अनि एआईतिर अनि ब्याकएन्ड वेब डेभलपमेन्टतिर त्यतातिर जान्छ भने पाइथन जाँदा हुन्छ। सो केमा इन्ट्रेस्ट छ होइन त्यही फिल्डमै रिसर्च गर्ने र त्यसकै अप्सन्सहरू सिक्ने हो क्या। ओभरअल सुरुमै पाइथन सिक्नुपर्छ भन्ने छैन। एक त युट्युबमा निकै नै राम्रो धेरै कोर्सेसहरू छ है। हजुर लाइक युट्युबमा खोज्नुभयो भने नि धेरै कन्टेन्टहरू छ। अलिक स्ट्रक्चर्ड प्लेलिस्ट पाउन चाहिँ खोजेर लाइक त्यहाँबाट सिक्दा सजिलो हुन्छ। अनि त्यहाँबाट फ्री नै हुन्छ जस्तो लाग्दैन। अर्को भनेको लाइक अनलाइनमा हुन्छ नि ट्युटोरियल्सहरू पनि धेरै हुन्छ। लाइक तपाईँको W3 स्कुल्सहरू भन्ने छ, प्रोग्रामिज भन्ने छ। अनि यही ट्युटोरियल कन्टेन्ट साइट्सहरूबाट पनि सिक्न सकिन्छ। र अर्को अप्सन चाहिँ लाइक युडेमी स्किल सेयरहरू भन्ने प्लेटफर्ममा पनि लाइक स्ट्रक्चर तरिकाले पुरै प्लान करिकुलममा अरूले सिकाइरहेको हुन्छ। त्यो चाहिँ फेरि पेड हुन्छ है, पेड हुन्छ। अनि हजुरको डलर कार्ड छ भने त्यहाँबाट लिङ्क लिएर किनेर नि हेर्न सक्नुहुन्छ। या नेपालको कन्टेक्स्टमा त धेरैले टोरेन्टहरू पनि युज गर्छन्, त्यो अप्सन्सहरू छ।